टिकटक लाइटको नयाँ फिचरको अर्निङ है त। हेलो एभ्रीवन, यदि तपाईँ जापानमा हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँले स्किप नगर्नु होला। यो चाहिँ मेरो टिकटक लाइटको अकाउन्ट हो जसमा मैले तपाईँलाई देखाउन चाहन्छु। यो मेरो टिकटक लाइटको अकाउन्ट र यसमा चाहिँ तपाईँले मेरो अर्निङ देख्न सक्नुहुन्छ। 40,000 भन्दा माथि मेरो अर्निङ भएको छ, त्यो पनि 10 दिनमा। र यो कुराहरू चाहिँ तपाईँलाई आज मैले किन भन्दैछु भन्दाखेरि चाहिँ आज टिकटक लाइटबाट पैसा कमाउन सकिन्छ भन्ने कुरा त सबैलाई थाहा भइसक्यो होला। टिकटक लाइटले चाहिँ अहिले नयाँ फिचर ल्याएर नयाँ मोडिफाई गरेर आज रिफरल क्याम्पेनहरू पनि नयाँ तरिकाले ल्याएको छ। सो म तपाईँलाई त्यो कुरा सेयर गर्छु है त। र यसमा चाहिँ तपाईँले भाग लिनको लागि यसको पनि केही क्राइटेरियाहरू छ। तपाईँले जो कोहीले पनि यत्तिकै चाहिँ गर्न मिल्दैन, यसको पनि केही फलो गर्नुपर्ने टिप्सहरू छ जुन तपाईँले फलो गर्नुभयो भने तपाईँले पनि पैसा कमाउन सक्नुहुन्छ। र यति मात्रै नभएर यदि तपाईँको टिकटक लाइट चाहिँ चलिरहेको छैन, तपाईँको टिकटक लाइटबाट पैसा अर्न भइरहेको छ तर विथड्र भइरहेको छैन, यो सबै प्रब्लमहरूको चाहिँ आज यो भिडियोमा सल्भ गर्नेछु। यो भिडियोमा त्यो प्रब्लमहरू सल्भ गर्ने तरिकाको बारेमा म तपाईँहरूलाई कुरा गर्नेछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गरी मसँग कनेक्टमा रहनु होला। तपाईँलाई यस्तै इन्फर्मेटिभ भिडियोहरू चाहिँ म ल्याइरहनेछु है त। आजको भिडियो चाहिँ हामी 3वटा भागमा चाहिँ डिभाइड गरेर हामी कुरा गर्नेछौँ। एउटा भनेको चाहिँ टिकटक लाइट बनाउँदाखेरिको ध्यान दिनुपर्ने कुराहरू, दोस्रो भनेको टिकटक लाइटबाट पैसा कमाउने तरिका र त्यसमा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने कुराहरू, र त्यसै गरी 3 नम्बरमा चाहिँ यदि हाम्रो टिकटक लाइट अकाउन्ट चाहिँ ब्यान्ड भइसकेको छ अर्थात् टिकटक लाइट अकाउन्ट चाहिँ हाम्रो चलिरहेको छैन अर्थात् हाम्रो अर्निङ भइरहेको छैन भने चाहिँ त्यसको सोल्युसन के हो, यसको बारेमा कुरा गर्नेछौँ है त। र अब कुरा गरौँ तपाईँले टिकटक लाइट बनाए बापत तपाईँले कति पैसा पाउनुहुन्छ भन्ने कुराको बारेमा है त। सुरुमा चाहिँ सुरुमा तपाईँले यदि टोटली रूपमा नयाँ अकाउन्ट बनाउनुहुन्छ भने चाहिँ तपाईँले टोटली गरेर तपाईँले 2700 पैसा कमाउन सक्नुहुन्छ। र त्यो चाहिँ स्टेप गरेर पाउनुहुनेछ, जसको चाहिँ तपाईँले सुरुमा तपाईँले अकाउन्ट बनाउने बित्तिकै लगइन गर्ने बित्तिकै तपाईँले 200 एन पाउनुहुनेछ। र त्यसपछि तपाईँले ट्याक्स हुन्छ, त्यहाँनिर तपाईँलाई चाहिँ 14 दिनको 10 दिनको ट्याक्स दिन्छ। जस्तो इक्जाम्पलको रूपमा चाहिँ तपाईँलाई चाहिँ यस्तो खाले ट्याक्स हुन्छ है त। सो म तपाईँलाई देखाउन जाँदैछु र त्यसको लागि चाहिँ टिकटक लाइटमा जाने। सो टिकटक लाइटमा गएपछि गिफ्ट भन्ने ठाउँमा क्लिक गरेपछि तपाईँले थोरै स्क्रल गर्नुभयो, यो चाहिँ मेरो अर्निङहरू भइहाल्यो। सो थोरै स्क्रल गर्नुभयो भने चाहिँ तल ट्याक्सहरू दिन्छ। तपाईँले अकाउन्ट बनाएर लगइन गरिसकेपछि तपाईँले नबिर्सिकन यो टास्क कम्प्लिट गर्नुभयो भने तपाईँले टोटल 200 एन लगइन गरे बापत र 2500 एन तपाईँले यहाँ त्यो टास्कहरू कम्प्लिट गरे बापत गरेर टोटल चाहिँ 2700 एन चाहिँ तपाईँले पैसा पाउनुहुनेछ है त। र यो चाहिँ तपाईँले नयाँ बनाउने साथीहरूले पनि र अलरेडी तपाईँको अकाउन्ट छ भने पनि तपाईँहरूले पनि पाउन सक्नुहुन्छ। तर तपाईँले चाहिँ अब चाहिँ तपाईँले फेरि नयाँ रजिस्टर गर्ने बेला चाहिँ नयाँ अकाउन्ट बनाएर, जस्तो पहिला तपाईँले जिमेलबाट गर्नुभएको थियो भने अहिले चाहिँ फोन नम्बर युज गरेर अकाउन्ट बनाउनुहोस्, या पहिला फोन नम्बर युज गरेर बनाउनु भएको थियो भने अहिले चाहिँ जिमेलबाट बनाउनुहोस्, या तपाईँको डिभाइस अर्को छ भने डिभाइस अर्कोबाट पनि गर्दा हुन्छ। सो त्यसरी चाहिँ तपाईँले बनाउनु चाहिँ नयाँ अकाउन्ट बनाउनुपर्छ, तर तपाईँले पनि पाउन सक्नुहुन्छ है त। र यो लिङ्क चाहिँ मैले मेरो भिडियोको डिस्क्रिप्सन र मैले मेरो भिडियोको कमेन्ट बक्समा राखिदिएको छु। तपाईँहरूले त्यहाँ क्लिक गर्ने बित्तिकै सुरुमा यस्तो खाले इन्टरफेस आउँछ। सो तपाईँले यदि यो अवस्थामा आइसकेपछि तपाईँले फलो गर्नुपर्ने भनेको 3वटा स्टेप मात्रै छ। एउटा भनेको चाहिँ टिकटक लाइट अकाउन्ट डाउनलोड गर्नु पर्यो। त्यो डाउनलोड गर्नलाई कहाँबाट गर्ने भन्दा चाहिँ यो शङ्का सुरु भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै तपाईँलाई चाहिँ टिकटक लाइट चाहिँ डाउनलोड भइदिन्छ, त्यहाँबाट अटोमेटिक आउँछ है त। सो तपाईँले चाहिँ सुरुमा यो शङ्का सुरु भन्ने अप्सनमा गएर टिकटक लाइट डाउनलोड गर्नु पर्यो र तपाईँले चाहिँ एउटा सामान्य अकाउन्ट बनाउनु पर्यो, जसमा तपाईँले चाहिँ नयाँ रजिस्टर गर्ने बेला चाहिँ नयाँ इमेल, नयाँ एज अ तपाईँको फोन नम्बर के हुन्छ त्यो अनुसारले तपाईँले अकाउन्ट बनाउनुहोस्। र 2 नम्बरमा लेखेको छ, 2 नम्बरमा तपाईँले के गर्नुपर्छ भन्दा चाहिँ तपाईँले अकाउन्ट बनाए पाएपछि चाहिँ तपाईँले त्यहाँ 24 घन्टाभित्रमा त्यो दिएको टास्कहरू हुन्छ, कुन टास्कहरू हुन्छ। जस्तो इक्जाम्पलको रूपमा चाहिँ 24 घन्टाभित्रमा तपाईँले गर्न पाउने टास्कहरू भनेको यहाँ धेरै छ। एउटा चाहिँ दोगामिरु छ, एउटा चाहिँ इने अर्थात् अरूको भिडियोमा लाइक गर्ने, बोनस उकेरु गर्ने, यस्तो छ। यहाँ कति गर्न सक्नुहुन्छ तपाईँले इच्छाले गर्नुहोस्, तर यो चाहिँ कहिले पनि नछुटाउनुहोस् त। डेली बाई डेली चेक गर्नुपर्ने हुन्छ। कसैको 10 दिन हुन्छ, कसैको नर्मली 14 दिनको पनि हुन्छ। सो यो टास्क चाहिँ नछुटाइकन गर्नुभयो भने मजाले पैसा कमाइ हुन्छ है त। सो तपाईँले यो गर्न नबिर्सिनु होला। र 3 नम्बरमा भनेको चाहिँ अहिलेको यो कुरा टास्कको कुरा आउँछ। 3 नम्बरमा तपाईँले एकदमै नबिर्सिनुपर्ने कुरा भनेको चाहिँ यो इभेन्ट तो पेजी भन्ने अप्सन छ। यो भनेको चाहिँ इभेन्ट्स हो, अर्थात् यो चाहिँ टास्क गर्नैपर्छ हामीले। सो यो टास्क चाहिँ तपाईँले एनी हाउ गर्नु होला। यति गरेपछि तपाईँले पनि 2700 एन चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले अब के गर्ने भन्ने कुरा चाहिँ म भन्छु है त। यो भयो अकाउन्ट बनाउने र अकाउन्ट बनाएपछि फलो गर्नुपर्ने कुराहरूको बारेमा मैले भनिदिएँ है त। र अब जाउँ हामी टिकटक लाइटबाट चाहिँ हामीले कसरी चाहिँ एकदमै धेरैभन्दा धेरै पैसा कमाउन सकिन्छ भनेर चाहिँ यसको जानकारी अब म तपाईँलाई दिनेछु। अब स्टेप बाई स्टेप फेरि फलो गर्नु होला है त। सो तपाईँको चाहिँ तपाईँले पहिला रजिस्टर गर्नु पर्यो, अकाउन्ट बनाउन सक्नु पर्यो। सो बनाइसकेपछि तपाईँले चाहिँ यहाँ भएको जुन अब 10वटा टास्क हुन्छ, तपाईँलाई यो टास्क दिएको हुन्छ,
यो टास्क चाहिँ तपाईँले एनी हाउ क्लियर गरेको हुनु पऱ्यो। सो यो क्लियर गरिसकेपछि चाहिँ तपाईँले यहाँबाट ठुलो अमाउन्टहरू चाहिँ कमाउन सक्नुहुन्छ। सो कसरी भन्ने कुरा चाहिँ म देखाउँछु। यो टास्क कम्प्लिट नगरिकन चाहिँ तपाईँले गर्नुभयो भने तपाईँलाई कुनै पनि अर्निङ हुँदैन। सो यो टास्क चाहिँ एनी हाउ कम्प्लिट गर्न नबिर्सिनु होला है त। सो यो टास्क कम्प्लिट गरिसकेपछि तपाईँले पनि अब ठुलो अमाउन्ट या 3-4 हजारसम्म तपाईँले नर्मली तपाईँले 2700 होइन भने 4000को एभरेजमा तपाईँले कमाउन सक्नुहुन्छ। 2700 चाहिँ 100% हो, र 4000 पनि आउने केस हुन्छ। त्यो चाहिँ यदि यो क्याम्पेन सकिएर नेक्स्ट क्याम्पेन आउँछ है त। जस्तो यो चाहिँ एज अ टेकी नै, अर्थात् कुनै पनि एउटा डेट दिएर यहाँ जस्तो तपाईँले क्याम्पेन लेखेको छ। सो यो क्याम्पेन भएको ठाउँमा चाहिँ तपाईँको यति घन्टासम्ममा चाहिँ यो क्याम्पेन भएर लेखिदिएको हुन्छ। यो क्याम्पेन सकिने बित्तिकै तपाईँको यदि अर्को क्याम्पेनमा पर्नुभयो भने त्यसमा चाहिँ 4000 आउँछ क्या तपाईँको पनि अकाउन्ट बनाए बाबत है त। सो अहिले चाहिँ 2700 एन आउँछ। सो यदि यो सकेको केसमा चाहिँ तपाईँले 4000 एन चाहिँ पाउनुहुन्छ। सो तपाईँको त्यो दुईवटा केसमा एउटा केस हुन्छ है त। र अब हामीले धेरैभन्दा धेरै पैसा कमाउनका लागि चाहिँ तोमोदाची सेउताई सुरु भन्ने, अर्थात् तपाईँले चाहिँ यो एप्लिकेसन चाहिँ अरूलाई रिफर गरेर कमाउने सक्ने एउटा जुन क्याम्पेन चलिरहेको छ, जुन चाहिँ अनलिमिटेड चलिरहेको छ अहिले, यो क्याम्पेन त छँदैछ। जस्तो इक्जाम्पलको रूपमा चाहिँ तपाईँले 2 जना साथीलाई यो एप्लिकेसन रिफर गर्नुभयो भने तपाईँले 8000 एन चाहिँ पाउनुहुन्छ। र त्यसै गरी तपाईँले चाहिँ 3 जना साथीलाई यो एप्लिकेसन रिफर गर्नुभयो भने तपाईँले 13000 एन पाउनुहुन्छ। र त्यसै गरी तपाईँले 4 जना साथीलाई यो एप्लिकेसन रिफर गर्नुभयो भने तपाईँले 19000 चाहिँ पाउनुहुनेछ। र टोटल गर्ने भने तपाईँको 40000 चाहिँ तपाईँको इन्कम हुन्छ, जुन चाहिँ 10 दिनमै हुन्छ। तपाईँको 10 दिन होइन भने 14 दिन, कसैलाई 10 दिनको टास्क दिएको हुन्छ यहाँ, कसैलाई 14 दिनको दिएको हुन्छ। सो तपाईँको जस्तो केस छ त्यही अनुसारले हुन्छ। सो तपाईँको साथीलाई रिफर मात्रै गरेर भएन, तपाईँको साथीले पनि फेरि यो सबै टास्क चाहिँ कम्प्लिट गरेको हुनु पऱ्यो है त। फर्स्टमा तपाईँले कम्प्लिट गरेको हुनु पऱ्यो। तपाईँले जस्तो मानिलिउँ मेरो लिङ्कबाट तपाईँले अकाउन्ट बनाउनु भयो, अकाउन्ट बनाएपछि तपाईँले चाहिँ 4000 एन पाउनुभयो, र तपाईँले चाहिँ यो टास्क कम्प्लिट गरिसकेर 4000 एन पाउनु हो नि त होइन। सो तपाईँले यो कम्प्लिट गर्नुभयो, र त्यसपछि तपाईँको साथीलाई तपाईँले तोमोदाची सेउताई सुरु भनेर लिङ्क कपी गरेर आफ्नो साथीलाई चाहिँ लिङ्क पठाउनु भयो, साथीले पनि अकाउन्ट बनाउनु भयो। अकाउन्ट बनाएर साथीले पनि यो सबै टास्कहरू चाहिँ यहाँ भएको सबै टास्क कम्प्लिट गर्नुभयो भने चाहिँ साथीले पनि पैसा पाउनुहुन्छ, तपाईँले पनि पैसा पाउनुहुन्छ। सो यहाँबाट एकदम ठुल्ठुलो अमाउन्टहरू चाहिँ तपाईँले छोटो समयमा पैसा कमाउन सक्नुहुन्छ। 40000 60000 70000 भनेको त नट अ जोक होइन। तपाईँले जति धेरै यहाँ सेवाई गर्न सक्नुभयो त्यति धेरै पैसा हुन्छ। सो यसरी गर्न सक्नुहुन्छ। यो भयो एउटा तरिका। र अर्को तरिका भनेको सिङ्गल एकजना बराबर 4000 आउने क्याम्पेन पनि यही टिकटक लाइटले चाहिँ प्रोभाइड गरिरहेको छ, जसको चाहिँ यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ। जसमा मैले प्रत्येक व्यक्तिबाट 4000 एन पाएको छु है त। यहाँ मेरो यहाँ 11 जना एज अ व्यक्तिहरूले चाहिँ मेरो अकाउन्ट बनाउनु भएको छ, मेरो लिङ्कबाट अकाउन्ट बनाउनु भएको छ, प्रत्येकबाट 4000 एन पाएको छु। जस्तो यहाँ क्लिक गरी हेऱ्यो भने चाहिँ 4000 एन देख्न सक्नुहुन्छ तपाईँले यहाँ मैले पाएको छु योबाट। र यो पैसाहरू चाहिँ मैले अलरेडी विथड्र पनि गरिसकेको छु। मेरो अलरेडी मैले विथड्र गरेको अमाउन्टहरू तपाईँले देख्न सक्नुहुन्छ। 12000 यो अब 24000 त त्यतिकै भयो, तल 4000 फेरि यसरी नै मैले चाहिँ यहाँ धेरै पैसा अलरेडी विथड्र पनि गरिसकेको छु। र यो मात्रै होइन, मेरो अरू पनि अकाउन्टहरू छ, मैले अरू अकाउन्टबाट पनि यसरी नै अर्निङ गरिरहेको छु। सो तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। जापानमा यो टिकटक लाइट एकदम तपाईँको भाइरल भयो भन्छ, तर अझै पनि तपाईँको टिकटक लाइट जापानमा युज गर्ने मान्छेहरूको सङ्ख्या भनेको 20% मात्रै छ। भन्न खोजेको अझै पनि 80% मान्छेहरूले चाहिँ टिकटक लाइटको बारेमा थाहै छैन। सो तपाईँको यही हो चान्स। तपाईँले यही बेला चाहिँ तपाईँले आफ्नो साथीहरूलाई, आफ्नो सर्कलमा भएको मान्छेलाई रिफर गर्न सक्यो भने चाहिँ तपाईँले एकदम राम्रो पैसा कमाउन सक्नुहुन्छ। र इनकेस तपाईँलाई रिफर गर्न मन छैन, तपाईँ एक्लै पैसा कमाउन चाहनुहुन्छ भने पनि तपाईँले यो अरू टास्कहरूबाट भिडियोहरू हेरेर अर्को भिडियोमा लाइक गरेर पनि पैसा कमाउन सक्नुहुन्छ। सो यसरी चाहिँ टिकटक लाइटबाट राम्रो पैसा अर्निङ हुन्छ। सो यसको लागि चाहिँ तपाईँलाई मैले मेरो भिडियोको कमेन्ट बक्समा लिङ्क छोडिदिएको छु, अनि मेरो डिस्क्रिप्सनमा पनि लिङ्क छोडिदिएको छु। त्यो लिङ्कबाट तपाईँले अकाउन्ट बनाउनुभयो भने तपाईँले चाहिँ राम्रो अमाउन्ट पाउन सक्नुहुन्छ। सो तपाईँले नबिर्सिकन मेरो लिङ्कबाट चाहिँ तपाईँले जानु होला है त। र अब जो हाम्रो यदि टिकटक लाइट अकाउन्ट चाहिँ ब्यान्ड भयो, ब्लक भयो, हाम्रो टिकटक लाइट अकाउन्टबाट पैसा कमाइरहेको छ तर त्यसलाई विथड्र गर्न पाइरहेको छैन, अर्थात् हामीले अर्निङ नै गर्न सकिरहेको छैन, त्यस्तो खाले विभिन्न किसिमको एराहरू तपाईँको अकाउन्टमा चाहिँ आएर तपाईँलाई प्रब्लम भइरहेको छ भने त्यसको सोल्युसन चाहिँ म तपाईँहरूलाई अब भन्नेछु, जुन चाहिँ तपाईँले स्टेप बाई स्टेप फलो गर्नु होला है त। सो यदि तपाईँको अकाउन्टमा कुनै पनि प्रब्लम आयो, तपाईँको तपाईँले कुनै पनि टास्कहरू गर्न पाइरहेको छैन, तपाईँले पैसा विथड्र गर्दाखेरि पनि तपाईँलाई एराहरू देखाइरहेको छ भने चाहिँ तपाईँले एउटै चिज गर्नुपर्छ। त्यति गरेपछि तपाईँको कुराहरू चाहिँ सल्भ हुन्छ है त। र त्यसको लागि चाहिँ तपाईँले एउटा जस्तो मानिलिउँ तपाईँको कुनै अकाउन्ट, जस्तो मानिलिउँ मेरो चाहिँ मानिलिउँ मेरो चाहिँ अब जुन डेली आउने टास्क आउनुपर्ने थियो, यो टास्क आउनुपर्ने थियो, इन्कम एज अ अर्निङ हुनुपर्ने थियो, भएन। र नभएपछि चाहिँ मैले यसको प्रुफको लागि चाहिँ मैले एउटा स्क्रिनसट लिने। सो यसरी तपाईँको जे हो त्यसको एउटा प्रब्लमको चाहिँ स्क्रिनसट लिनुपर्छ है त तपाईँले फर्स्टमा। सो तपाईँले स्क्रिनसट लिएपछि यसलाई ब्याक गर्नुहोस्। ब्याक गरेपछि तपाईँको यो प्रोफाइलमा थिच्नुहोस्।
प्रोफाइलमा थिचेपछि तपाईँको माथि 3वटा डटको एउटा अप्सन आउँछ। सो यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले सेटिङ एन्ड प्राइभेसी भन्ने ठाउँमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईँले थोरै स्क्रल गर्नुहोस्। थोरै स्क्रल गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ रिपोर्ट अफ प्रब्लम भन्ने छ, एउटा चाहिँ तल सपोर्ट भन्ने छ। तपाईँले दुईटैबाट जुनबाट पनि गर्न सक्नुहुन्छ, तर तपाईँलाई एकदमै कम्फर्टेबल र सजिलो चाहिँ तपाईँलाई रिपोर्ट अफ प्रब्लम भन्ने ठाउँबाट क्लिक गर्नुहोस् र क्लिक गरेपछि तपाईँको प्रब्लम चाहिँ के हो भनेर चाहिँ यहाँ धेरै क्याटेगोरीहरू दिन्छ, जस्तो अकाउन्ट रिकभर गर्ने हो कि होइन, तपाईँको सेक्युरिटी अलर्ट्स के सेक्युरिटीमा प्रब्लम हो कि टिकटक लाइट रिवार्ड्स अर्थात् टिकटक लाइटको जुन अर्निङ हुने त्यो पोइन्ट्सहरूको कारणले चाहिँ तपाईँको त्यसमा पोइन्ट्सहरूमा प्रब्लम भइरहेछ कि के प्रब्लम हो, त्यहीसँग मिल्दोजुल्दो एउटा चाहिँ क्लिक गर्नुहोस्। जसको अहिले चाहिँ मैले अघि भर्खर चाहिँ टिकटक लाइटको रिवार्ड्सको बारेमा थियो, सो मैले यसमा क्लिक गरेँ र त्यसपछि पनि तपाईँलाई धेरै कुराहरू आउँछ। तपाईँको चाहिँ केमा डिस्क्वालिफाई भएको, तपाईँको तपाईँले क्याम्पेनमा पार्टिसिपेट गर्न पाउनु भएन कि या के गर्नु पाउनु भएन, सबै तपाईँलाई यहाँ दिएको हुन्छ। तपाईँलाई कुनमा चाहिँ हो तपाईँको मिल्ने, सो त्यसमा तपाईँले क्लिक गर्नुहोस्। मैले इक्जाम्पलको लागि चाहिँ मैले यो फर्स्ट नम्बरको चुज गरेँ र यति गरेपछि तपाईँको यहाँ यो कुराहरूले भनिदिन्छ, तपाईँले चाहिँ यो गर्नुहोस्, त्यसको लागि तपाईँ यसरी चाहिँ सल्भ गर्न सकिन्छ भनेर तपाईँलाई एन्सर दिन्छ। त्यसले पनि तपाईँले बुझ्नु भएन, थाहा भएन भने चाहिँ तपाईँले चाहिँ तलपट्टि निड मोर हेल्प भन्ने ठाउँमा चाहिँ क्लिक गर्नुहोस्। सो यसमा क्लिक गरेपछि तपाईँले चाहिँ यहाँ तपाईँको प्रब्लमहरूलाई चाहिँ डिस्क्राइब गर्नुपर्ने हुन्छ। सो तपाईँले आफ्नो प्रब्लमहरूलाई चाहिँ यहाँ डिस्क्राइब गर्नुहोस् मजाले। सो डिस्क्राइब गरिसकेपछि प्रुफको लागि तपाईँको प्रब्लमको प्रुफको लागि चाहिँ तपाईँले अघिको स्क्रिनसटलाई चाहिँ यहाँ गएर तपाईँले पोस्ट गर्नुहोस्। सो पोस्ट गर्नको लागि चाहिँ यो तपाईँको स्क्रिनसटमा थिचेपछि यो कन्फर्म भन्ने अप्सनमा तपाईँले क्लिक गर्ने र यति गरेपछि तपाईँलाई यहाँ तपाईँको स्क्रिनसट आउँछ, माथि तपाईँको एक्सप्लेन गर्नुभएको कुराहरू आउँछ। सो तपाईँले यति भइसकेपछि तपाईँले यहाँ सबमिट भन्ने ठाउँमा अप्सनमा क्लिक गर्नुहोस्। सो सबमिट गर्ने बित्तिकै तपाईँको चाहिँ 24 घन्टाभित्रमा चाहिँ रिप्लाई गर्छ, तपाईँको प्रब्लम पनि सल्भ गरिदिन्छ। इनकेस सल्भ गर्दैन भने पनि के कारण चाहिँ हो, तपाईँको सल्भ गर्नको लागि के मिस्टेक भइरहेको छ त्यो मिस्टेकहरू देखाइन्छ, जुन तपाईँले चाहिँ मिस्टेकहरूलाई चाहिँ सुधार्नुपर्ने हुन्छ है त। सो यसरी नै तपाईँले चाहिँ टिकटक लाइटको अकाउन्ट चाहिँ रिकभर गर्न सक्नुहुन्छ र तपाईँहरूले पनि पैसा कमाउन सक्नुहुन्छ।